हिजो पनि हाल उस्तै भयो, आज त झन् ताल उस्तै भयो। हिजो पनि हाल उस्तै भयो, आज त झन् ताल उस्तै भयो। कसो नआउला सफलताको त्यो एक दिन, कसो नआउला सफलताको त्यो एक दिन, नभन्नु हरेक नयाँ साल उस्तै भयो। नमस्ते, म खड्गबहादुर पुन मगर, खबपु चञ्चल मगरको तर्फबाट नववर्ष 2077 सालको पावन अवसरमा संसारभरि छरेर बसिराख्नुहुने मेरा सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक, शुभेच्छुकहरूमा सुख शान्ति दीर्घायु सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दा, कोरोना भाइरस कोभिड-19 संसारलाई नै स्तब्ध पारेको छ। यस्तो प्रतिकूल समयमा पनि हामी नेपालीहरूको पात्रो फेरिएको छ र फेरिएको पात्रोलाई बन्द कोठाभित्रबाट स्वागत गर्ने अवसर पाएका छौँ। यहाँहरू हामी सबैलाई थाहा छ, संसारभरि लाखौँले अकालमै आफ्नो ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। विशेष त मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु स्वास्थ्य कर्मीहरूलाई, जसले निस्वार्थ भावनाले अस्पतालका शैयाहरूमा बिरामीहरूको हेरचाह गरिराख्नु भएको छ ज्यानको बाजी राखेर। त्यसै गरी म धन्यवाद दिन चाहन्छु सुरक्षाकर्मीहरूलाई, जसले चोक चोकमा, गल्ली गल्लीमा, सिमानाहरूमा देश र जनताको लागि दिन रात अहोरात खटिराख्नु भएको छ। र धन्यवाद दिन बिर्सनु पनि हुँदैन पत्रकार मित्रहरूलाई, जसले कलम र क्यामेराको माध्यमबाट देशको, विश्वको सम्पूर्ण गतिविधिहरू हाम्रै घरभित्र ल्याइपुर्याइ दिइराख्नु भएको छ र हामीले हेर्न पाएका छौँ, सुन्न पाएका छौँ। र अझ धेरै धन्यवाद दिन चाहन्छु सरकारी निकाय, सङ्घ संस्था, व्यापारी, कर्मचारी, बुद्धिजीवी र सहयोगी मनहरूलाई। उहाँहरूले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिराख्नु भएको छ र भाइरससँग लड्नको लागि हौसला दिइराख्नु भएको छ अनि गरिब दुखीहरूको चुलो बालिदिइराख्नु भएको छ। हामी यति बेला कुनै जाति, लिङ्ग, क्षेत्र, वर्ग नभनेर हामी भाइरससँग लड्नुपर्ने अवस्था आएको छ। त्यसैले आउनुहोस्, एकजुट भएर भाइरससँग लडौँ, पुरा गरौँ हाम्रो चाहना, सरकारको नियम पालना गरौँ। फेरि पनि नववर्ष 2077 सालको धेरै शुभकामना, धन्यवाद।